नेपालको हाल राजनीतिक अवस्था कहाली लाग्दो रहेको छ। राजनीतिक सत्तामा भ्रष्ट र अज्ञानी नेताहरू भरिएकाले नेपालले दिगो विकास र उत्कृष्ट परिवर्तनको स्वाद नपाएको लामो समय भइसकेको छ। अब नेपाललाई सम्हाल्ने एक शैक्षिक र अनुभवी लिडरको खोजमा हामी यस भिडियोमा नेपालको भविष्यमा प्रधानमन्त्री बन्न सक्ने क्षमता राख्नुहुने लोकप्रिय व्यक्तित्वहरूको लिस्ट हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। वेलकम टु हाम्रो लिस्ट। नम्बर 10 मा हुनुहुन्छ नेपाल कम्युनिस्ट राजनीतिज्ञ र हाल नेपालका उप प्रधानमन्त्रीको रूपमा सेवा गरिरहनु भएको नारायण काजी श्रेष्ठ। आफ्नो राजनीतिक करियरको क्रममा उहाँले थुप्रै कम्युनिस्ट पार्टीहरूसँग आबद्ध रहँदै नेतृत्वका पदहरूमा रहनुभयो। नारायण काजी श्रेष्ठज्यूले 2040 सालतिर पञ्चायत प्रणाली अन्त्य गर्नका लागि भएको लोकतान्त्रिक आन्दोलनमा स्वतन्त्र सेनानीको रूपमा भूमिका निर्वाह गर्नुभयो। माओवादी गृह युद्धको क्रममा उहाँ राजनीतिक मूलधारमा सक्रिय भई एक मेडिएटरको रूपमा कार्य गर्नुभयो। द्वन्द्वको शान्तिपूर्ण समाधानपछि उहाँ औपचारिक रूपमा माओवादी पार्टीमा सामेल भई 2065 सालदेखि महत्त्वपूर्ण राजनीतिक पदहरूमा हुनुहुन्छ। उहाँले नेपालका उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, मन्त्री परिषद प्रवक्ता, संविधान सभाका सदस्य र संसद लगायतका पदहरू सम्हाल्नु भएको छ। 2080 सालमा नारायण काजी श्रेष्ठज्यूले नेपालको गृहमन्त्रीको रूपमा आफ्नो कार्यकालमा उल्लेखनीय प्रभाव गर्दै थुप्रै ऐतिहासिक र महत्त्वपूर्ण मामिलाहरू पूर्ण खोल्न र अनुसन्धान गर्न थाल्नुभयो। यसमा भुटान रेफ्युजी घोटाला, ललिता निवास जग्गा प्रकरण, 62 किलो सुन तस्करी प्रकरण र बाँसबारी जग्गा प्रकरण समावेश थियो। यस्ता ठूला मुद्दाहरूको अतिरिक्त श्रेष्ठज्यूले कानून प्रवर्तन प्रणालीमा महत्त्वपूर्ण सुधारहरू लागू गर्नुभयो। विशेष गरी उहाँले सुराकी खर्च सङ्कलनको प्रथा हटाउनुभयो, जुन निजी अनुसन्धानहरूका लागि उठाइने परम्परागत शुल्क थियो। यो कदम कानुनी प्रक्रियामा पारदर्शिता र निष्पक्षता हटाउने व्यापक प्रयासको हिस्सा थियो। आफ्ना यस्ता कार्यहरूका कारण र देश विकासमा योगदान दिने आफ्नो उचित मानसिकता भएकाले नारायण काजी श्रेष्ठज्यू नेपालको भविष्यमा प्रधानमन्त्री बन्ने क्षमता राख्नुहुन्छ र राम्रो संख्यामा व्यक्तिहरूले उहाँलाई प्रधानमन्त्रीको पदमा देख्ने इच्छा राखेका छन्। नम्बर 9 मा हुनुहुन्छ हाइड्रोमेकानिकल इन्जिनियर र सामाजिक युवा अभियन्ता 32 वर्षीय सागर ढकाल। उहाँले फुल स्कलरशिपमा इन्जिनियरिङ अध्ययन गर्नुभएको र भारतीय दूतावासले उत्कृष्ट 25 नेपाली इन्जिनियर विद्यार्थीहरूलाई प्रदान गर्ने गोल्डन जुबली स्कलरशिप प्राप्त गर्नुभयो। उहाँले पुल्चोक क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थाबाट इन्जिनियरिङ गर्नुभएको हो र युके को अक्सफोर्ड युनिभर्सिटीबाट जल र ऊर्जा नीति तथा व्यवस्थापनको क्षेत्रमा मास्टर डिग्री हासिल गर्नुभएको हो। सागर ढकाल ज्यूको नीतिहरूलाई व्यावसायिक रूपमा कार्यक्षेत्रमा लागू गरेर जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने चाहना रहेको छ। उहाँले एसिया, अफ्रिका, युरोप लगायत विभिन्न देशहरूमा काम गर्दै अपेक्षित र कमजोर समुदायका जनजीवनमा सकारात्मक परिवर्तन ल्याउन योगदान दिनुभएको छ। सागरज्यूले 2074 सालमा नेपालका उच्च विद्यालयका विद्यार्थीहरूका लागि भौतिक शास्त्र र गणितका थुप्रै म्यानुअल र पुस्तकहरू प्रकाशित गर्नुभएको थियो। यसै गरी सागर ढकालज्यूको 2074 सालमा त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवासँग साँझ सवाल टेलिभिजन कार्यक्रममा भएको संवाद इन्टरनेटमा एकदमै भाइरल भएको थियो। झन्डै 5 वर्षपछि उहाँले स्वतन्त्र उम्मेदवारका रूपमा शेरबहादुर देउवाज्यूको प्रतिस्पर्धी हुँदै डडेलधुरा 1 बाट संघीय संसदको निर्वाचनमा भाग लिनुभएको थियो। यद्यपि उहाँले 13,042 मत मात्र प्राप्त गर्नुभयो र देउवाज्यूसँग पराजित हुनुभयो। उहाँले आगामी निर्वाचनमा अझ सशक्त रूपमा फर्कने र फेरि प्रतिस्पर्धा गर्ने योजना बनाउनु भएको छ। सागर ढकालज्यूसँग राजनीति प्रति दूरदर्शी सोच रहेको छ भने उहाँ एक सक्षम नेतृत्व क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। यसै गरी उहाँले युवाहरूमाझ लोकप्रिय नेताका रूपमा भविष्यमा नेपालको प्रधानमन्त्री बन्ने ठूलो सम्भावना बोक्नु भएको छ। नम्बर 8 मा हुनुहुन्छ नेपालका संसद सदस्य, कम्प्युटर इन्जिनियर, पूर्व अमेरिकी रक्षा कार्यक्रमकर्ता, लेखक, राजनीतिज्ञ र सामाजिक अभियन्ता चन्द्रकान्त रावत भनेर पनि चिनिनुहुने डाक्टर सीके रावत।
उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थाको सेन्ट्रल क्याम्पस पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ स्नातकमा स्वर्ण पदक विजेता हुनुहुन्छ। नेपाल स्थित त्रिभुवन विश्वविद्यालय, जापान स्थित टोकियो विश्वविद्यालय र बेलायत स्थित क्याम्ब्रिज विश्वविद्यालयमा अध्ययन गरिसकेपछि उहाँले युवा नेपाली इन्जिनियरिङ पुरस्कार, महेन्द्र विद्याभूषण, कुल रत्न पदक र ट्रोफी मार्क अफ शैक्षिक उपलब्धि पुरस्कार समेत प्राप्त गर्नुभयो। उहाँले मधेसी जनताको लागि स्वतन्त्र मधेस स्थापनाको उद्देश्यले स्वतन्त्र मधेस गठबन्धनमा सक्रिय हुनुहुन्थ्यो। तर 2065मा उहाँले नेपाली राज्य सामु समर्पण गरी मूलधारको राजनीतिमा सहभागी हुने निर्णय गर्नुभयो। 2079 सालको नेपाल आम निर्वाचनमा 35,042 भोट ल्याएसँगै उहाँ प्रतिनिधि सभा अर्थात् संसदको तल्लो साधनको संसदीयमा निर्वाचित हुनुभयो। आजको दिनसम्म उहाँले मधेस स्वराज, मधेस इतिहास, वीर मधेसी र वैराग्यदेखि बचाउसम्म जस्ता उत्कृष्ट पुस्तक पनि लेख्नु भएको छ। उहाँको आजसम्मको कार्य र राजनीति प्रतिको दृष्टिकोणलाई मध्यनजर राखी विचार गर्दा डाक्टर सीके रावतज्यू राजनीतिक क्षेत्रमा गहिरो ज्ञान राख्ने र एक योग्य नेतृत्व क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँले विभिन्न राजनीतिक चुनौतीहरूलाई कुशलतापूर्वक सामना गर्दै आउनु भएको छ, जसले उहाँलाई आगामी दिनमा नेपालको प्रधानमन्त्री बन्न सक्ने सम्भावना सहितको नेता बनाएको छ। नम्बर 7 मा हुनुहुन्छ नेपाली राजनीतिज्ञ र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य 63 वर्षीय डाक्टर चन्द्रकान्त भण्डारी। डाक्टर चन्द्रकान्त भण्डारीज्यू 2079 सालको सङ्घीय निर्वाचन मार्फत गुल्मी 1 बाट 33,744 भोट ल्याई निर्वाचित संसद सदस्य हुनुहुन्छ। उहाँले 2033 सालमा राजनीतिमा प्रवेश गर्नुभएको थियो र सानो उमेरमा नै नेपालको विद्यार्थी सङ्घको महासचिव समेत बन्नुभएको थियो। 2062 सालको जनआन्दोलनमा उहाँले पार्टीको औपचारिक धारणा विपरीत खुला रूपमा गणतन्त्रको पक्षमा समर्थन गर्नुभएको थियो। उहाँले 2070 सालको संविधान सभा निर्वाचनमा गुल्मी 2 बाट चुनाव लडेर आफ्नो पुरानो प्रतिस्पर्धी प्रदीप गेवालीलाई करिब 2500 मतले पराजित गर्नुभयो। शैक्षिक पृष्ठभूमिको कुरा गर्दा उहाँले समाजशास्त्र र व्यवस्थापन संकायमा मास्टर्स डिग्रीको उपाधि हासिल गर्नुभएको थियो र 2070 सम्ममा PhD को अध्ययन गरिराख्नु भएको थियो भने पछि उहाँले आफ्नो नामको अगाडि डाक्टर समावेश गर्न सफल हुनुभयो। चन्द्र भण्डारी ज्यूसँग अत्यन्तै धेरै राजनीतिक ज्ञान छ भने उहाँ राजनीतिमा संलग्न हुनुभएको 50 भन्दा बढी वर्ष भइसकेको छ। यसै गरी उहाँ सक्षम नेतृत्व क्षमता भएको व्यक्तित्व हुनुहुन्छ र उहाँले आफ्नो नेतृत्व कौशलका कारण सार्वजनिक समर्थन प्राप्त गर्दै आउनु भएको छ, जसले उहाँलाई नेपालको भावी प्रधानमन्त्री बन्न सक्ने सम्भावना सहितको नेता बनाएको छ। नम्बर 6 मा हुनुहुन्छ नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीकी सदस्य 29 वर्षीय शोभिता गौतम। उहाँ 2079 सालको सङ्घीय निर्वाचनमा काठमाडौँ 2 बाट 1529 मतका साथ प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। 27 वर्षको उमेरमा शोभिता गौतमज्यू प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी सदस्य हुनुहुन्छ। शोभिताज्यू युवा अभियन्ता र पेसाले वकिल हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा अध्ययन पूरा गर्नुभएको हो। यसै गरी शोभिताज्यू व्यवसायी गृहेन्द्र घिमिरेसँग विवाहित हुनुहुन्छ। 4 वर्षभन्दा लामो समयसम्म शोभिताज्यू नेपाल टेलिभिजनको स्वास्थ्य सरोकार कार्यक्रम सञ्चालन गर्नुभएको हो। विगतमा उहाँले नेपालमा इन्स्टिट्युसनलाइज र रेगुलेट एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजीको आवश्यकताको बारेमा समेत लेख्नु भएको थियो। उहाँको जीवनशैली र कार्यलाई मध्यनजर गर्दा शोभिता गौतमज्यूसँग राजनीति प्रति एक बेग्लै दृष्टिकोण छ र उहाँले सक्षम नेतृत्व क्षमता समेत राख्नुहुन्छ। उहाँ भविष्यमा नेपालको प्रधानमन्त्री बन्न सक्ने सम्भावना भएको जनप्रिय नेत्री समेत हुनुहुन्छ। यदि यो सम्भावना साकार हुने हो भने उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुहुनेछ र एउटा महान उदाहरण स्थापित गर्नुहुनेछ। उहाँको विचार र दृष्टिकोणले युवा पुस्तालाई प्रेरित गरेको छ, जसका कारण उहाँ जनताको मनपर्ने नेत्रीको रूपमा परिचित हुनुहुन्छ।
नेपालको भविष्यमा प्रधानमन्त्री बन्न सक्ने क्षमता राख्नुहुने लोकप्रिय व्यक्तित्वहरूको अब टप 5 लिस्ट हेर्नुभन्दा अघि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हजुरको विचारमा नेपालको भविष्यमा प्रधानमन्त्री बन्न उचित व्यक्तिको नाम तल कमेन्टमा लेख्न नबिर्सनुहोला। नम्बर 5 मा हुनुहुन्छ नेपाली राजनीतिज्ञ र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता 32 वर्षीय ज्ञानेन्द्र शाही भनेर पनि चिनिनु हुने ज्ञानेन्द्र बहादुर शाही। उहाँ 2079 को निर्वाचनमा जुम्ला 1 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। ज्ञानेन्द्रज्यू 2078 साल फागुन 6 मा राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रीय सदस्य र प्रवक्ताको रूपमा सामेल हुनुभयो। यसै गरी उहाँ 2080 साल पुस 6 मा 53% भन्दा बढी मत प्राप्त गरी जुम्ला 1 बाट सांसद निर्वाचित हुनुभयो। शैक्षिक पृष्ठभूमिको कुरा गर्दा उहाँले भारतको दिल्लीबाट सेमी क्वालिफाइड चार्टर्ड अकाउन्टेन्टको पेशागत उपाधि प्राप्त गर्नुभएको हो। ज्ञानेन्द्र शाहीज्यू सामाजिक सञ्जालमा निकै लोकप्रिय हुनुहुन्छ र नेपालमा भ्रष्टाचार र अन्याय विरुद्धको निर्भीक भाषणका लागि प्रख्यात हुनुहुन्छ। साधारण पारिवारिक पृष्ठभूमिबाट आउनुभएको ज्ञानेन्द्रज्यूले सङ्घर्षको श्रृङ्खलामा आफूलाई एक महान युवा प्रभावक र सामाजिक अभियन्ताका रूपमा स्थापित गर्नुभएको छ। संसद भवन छिर्ने बेला भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सहज हो भन्नुभएको ज्ञानेन्द्र शाहीज्यूसँग राजनीतिप्रति गहिरो सोच रहेको छ भने उहाँ एक योग्य नेतृत्वको क्षमता राख्नुहुन्छ। उहाँ भ्रष्टाचार र अन्यायको सदैव विरुद्ध गर्ने भएकाले जनताको प्रिय नेताको रूपमा स्थापित हुनुहुन्छ र भविष्यमा उहाँ नेपालको प्रधानमन्त्री बन्न सक्ने सम्भावना बोकेको नेताहरूमध्ये एक हुनुहुन्छ जसले मुलुकमा न्याय, पारदर्शिता र सुशान्तको स्थापनाका लागि ठूलो भूमिका खेल्न सक्नुहुनेछ। नम्बर 4 मा हुनुहुन्छ नेपाली राजनेता र हाल नेपाली कांग्रेसको महासचिवको रूपमा कार्यरत हुनुभएको 48 वर्षीय गगन थापा। उहाँ 2065 सालदेखि काठमाडौँबाट प्रतिनिधि सभा संसदको रूपमा सेवा गर्दै आउनु भएको छ र हाल शिक्षा र स्वास्थ्य सम्बन्धित संसदीय समितिमा हुनुहुन्छ। 2070 सालको दोस्रो संविधान सभा सदस्यका रूपमा निर्वाचित भएपछि उहाँले लिभेबल काठमाडौँ फोरम नामक सिरिजको सुरुवात गर्नुभयो, जहाँ उहाँले काठमाडौँ उपत्यका विकास प्रविधिकरणको 20 वर्ष रणनीति विकास मास्टर प्लानको प्रकाशमा आधारभूत पूर्वाधार सुविधाहरूको दिगो विकासको महत्त्व बारे छलफल गर्नुभयो। उहाँले 2073 देखि 2074 सालसम्म नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा सेवा गर्नुभयो। थापाज्यूको कार्यकालमा मस्तिष्क मृतक व्यक्तिहरूबाट अङ्ग प्रत्यारोपण सम्भव हुने गरी मानव अङ्ग प्रत्यारोपण नियमन लागू गरियो। शैक्षिक पृष्ठभूमिको कुरा गर्दा उहाँले 2055 सालमा त्रिचन्द्र कलेजबाट ब्याचलर्स अफ साइन्स इन केमिस्ट्री पुरा गर्नुभयो र 2060 सालमा त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स इन सोसियोलोजी कम्प्लिट गर्नुभयो। एकदमै सानो उमेरदेखि नै राजनीतिमा एउटा ठूलो योगदान दिने जागर भएको गगन थापाज्यूसँग आजको दिनमा राजनीतिक क्षेत्रको गहिरो ज्ञान र थुप्रै अनुभव रहेको छ। यही कुरालाई मध्यनजर गर्दा उहाँ एक योग्य नेतृत्व क्षमता भएको व्यक्ति हुनुहुन्छ र भविष्यमा नेपालको प्रधानमन्त्री बन्न सक्ने ठूलो सम्भावना उहाँले बोक्नु भएको छ। नम्बर 3 मा हुनुहुन्छ हाल नेपाल जलविद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङ। उहाँ 10 वर्षसम्म 18 घण्टासम्मको दैनिक विद्युत कटौती समाधान गर्ने व्यक्तिको रूपमा प्रख्यात हुनुहुन्छ। उहाँले पदभार ग्रहण गरेको 2 महिनाभित्र नै लोड सेडिङको समस्या हल गर्नुभएको थियो। साधारण पारिवारिक पृष्ठभूमिबाट आउनुभएको घिसिङज्यूले भारत स्थित क्षेत्रीय प्रविधि संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ बन्नका लागि निशुल्क छात्रवृत्ति पाउनुभयो। उहाँले पुलचोक इन्जिनियरिङ क्याम्पसबाट पोस्ट ग्रेजुएसन समाप्त गर्नुभयो। घिसिङज्यूलाई 2073 भाद्र 29 गते मन्त्री परिषदको निर्णयले नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त गरिएको थियो। घिसिङज्यूलाई विद्युत अफिसको नेतृत्व दिएपछि उहाँले राम्रो व्यवस्थापन र विद्युतको न्यायसङ्गत वितरणमा जोड दिनुभयो। ठूलो उद्योगलाई जनताको सट्टामा 24 घण्टासम्म विद्युत आपूर्ति गर्ने नीतिलाई अन्त्य गर्दै उहाँले प्रमुख सहरहरूमा विद्युत कटौती तुरुन्तै हटाउनुभयो र अन्य भागहरूमा विद्युत कटौतीलाई 2 घण्टासम्म सीमित गर्नुभयो।
कुलमान घिसिङज्यूले उत्पादन प्रणालीलाई पूर्ण रूपमा सुधार गरेर कम माग हुने समस्यामा पानी सञ्चय गर्ने र नराम्रो मेन्टेनेन्सका कारण थन्किएका विद्युत प्लान्टहरू पूर्ण सञ्चालनमा ल्याउनु भयो। साथै उच्च शक्ति घरेलु उपकरणहरूको प्रयोगलाई पीक अवसरमा रोक्न जनचेतना अभियान पनि सञ्चालन गर्नुभयो। 2078 साल ज्येष्ठमा आवासीय र औद्योगिक क्षेत्र दुवैका लागि देशभर लोडसेडिङ पूर्ण रूपले समाप्त भयो। आफ्नो यही कार्यहरूका कारण 2078 साल 27 गते कुलमान घिसिङज्यूलाई दोस्रो कार्यकालका लागि पूर्ण नियुक्त गरियो। यही कुरालाई मध्यनजर गर्दा कुलमान घिसिङज्यूसँग राजनीतिक र व्यवस्थापनको असाध्यै धेरै ज्ञान अनुभव रहेको छ भने उहाँ अत्यन्तै जनप्रिय भएका कारण भविष्यमा उहाँ नेपालको प्रधानमन्त्री बन्न सक्ने ठूलो सम्भावना भएको हामी देख्न सक्छौं। नम्बर 2 मा हुनुहुन्छ नेपाली राजनेता, पूर्व अमेरिकी नागरिक र विगतमा नेपालको उपप्रधानमन्त्री र गृहमन्त्रीको रूपमा सेवा गर्नुभएको 49 वर्षीय रवि लामिछाने। पूर्व पत्रकार रवि लामिछानेज्यू 2080 साल वैशाख 25 गते चितवन 2 बाट प्रतिनिधि सभाका सदस्य बन्नुभएको थियो। यद्यपि यसअघि उहाँ मङ्सिर 2079 देखि माघ 2079 सालसम्म सोही निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्नुभएको थियो, तर सर्वोच्च अदालतले उहाँको पद खोसिदिएको थियो। राजनीतिमा प्रवेश गर्नु अघि लामिछानेज्यू एक प्रख्यात टेलिभिजन व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अनुसन्धान सम्बन्धित पत्रकारिता र सामाजिक सक्रियताका लागि लोकप्रिय बन्नुभएको थियो। विशेष गरी नेपालको उपेक्षित समुदायहरूमा असर गर्ने सामाजिक र राजनीतिक मुद्दाहरूमा उहाँको रिपोर्टिङका कारण उहाँ चिनिनुहुन्थ्यो। रवि लामिछानेज्यूसँग राजनीतिप्रति गहिरो रुचि र उहाँ एक योग्य नेतृत्व क्षमता राख्ने व्यक्तित्व हुनुहुन्छ। यद्यपि धेरै पटक विवादको घेरामा तानिनु भएको छ। उहाँले सधैँ नेपाली राजनीतिमा युवाहरूलाई प्रवर्धन गर्नुभएको छ र अन्यायको विरुद्धमा आफ्नो आवाज उठाउँदै आइरहनु भएको छ। जनतासँग उहाँको ठूलो समर्थन छ र उहाँ जनताको प्रिय नेताको रूपमा स्थापित हुन सफल हुनुहुन्छ। यसकारण नै भविष्यमा उहाँ नेपालको प्रधानमन्त्री बन्न सक्ने सम्भावना धेरै भएको हामी देख्न सक्छौं। फाइनली नम्बर 1 मा हुनुहुन्छ हाल काठमाडौँ नगरपालिकाका मेयर बालेन शाह भनेर पनि चिनिनुहुने इन्जिनियर बालेन्द्र शाह। जम्मा 33 वर्षीय बालेन शाह स्वतन्त्र उम्मेदवार भई स्थानीय चुनाव 2079 सालमा 61,767 मत ल्याई विजय प्राप्त गर्नुभएको थियो। बहुप्रतिभाशाली बालेनज्यू मेयर सँगसँगै स्ट्रक्चरल इन्जिनियर र एक प्रतिभाशाली र्यापर समेत हुनुहुन्छ। उहाँको शिक्षाको कुरा गर्दा बालेनज्यूले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा ब्याचलर डिग्री प्राप्त गर्नुभएको हो भने उहाँले भारत स्थित VT युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स डिग्री हासिल गर्नुभएको हो। बालेन शाहले आफूलाई नेपाली इतिहासकै एक सबैभन्दा सफल, चर्चित र प्रभावशाली मेयरको रूपमा स्थापित गर्न सफल हुनुहुन्छ। राजधानी काठमाडौँको फोहोर व्यवस्थापन, फुटपाथ व्यवस्थापन, पार्किङ र ट्राफिक व्यवस्थापन लगायत नक्सा पास नगरी बनाइएका अवैध संरचनाहरू भत्काएर बालेनज्यूले आफ्नो कार्यकालको छोटो समयमा नै पुरै नेपाललाई दङ्ग पारी लोकप्रिय हुनुभयो। यतिमा मात्र सीमित नभई शिक्षा क्षेत्रमा स्कलरशिप सिस्टमलाई पारदर्शी बनाउनका साथसाथै सबै स्कुल र कलेजहरूमा स्मार्ट क्लासको सुरुवात गरी शिक्षा प्रणालीमा ठूलो योगदान दिनुभयो। यसै गरी मेलाम्ची खोलाबाट आउने खानेपानी व्यवस्थापन गर्न र काठमाडौँ शहरलाई सफा र सुरक्षित बनाउन धेरै सफल भएपछि बालेन शाहज्यूले भविष्यमा काठमाडौँलाई विविध प्रदूषणहरूबाट मुक्ति दिने लक्ष्य राख्नुहुन्छ। आफ्नो एकदमै बेग्लै खालको काम गर्ने शैली र दूरदर्शी सोचका कारण एक उत्कृष्ट लिडरको रूपमा इतिहास बनाइराख्नु भएको छ। यसकारण नै लगभग सबै नेपालीले बालेनलाई भविष्यमा नेपालको प्रधानमन्त्रीको पद पाएको देख्ने सपना राखेका छन्। मेयरमा मात्र सीमित नभई आगामी वर्षहरूमा बालेनज्यू नेपाली राजनीति क्षेत्रको सबैभन्दा उच्च पद प्रधानमन्त्री भई हाल अज्ञानी र भ्रष्ट नेताहरूले लथालिङ्ग बनाएका नेपाललाई प्रगति मार्ग डोर्याएर नेपालमा ठूलो परिवर्तन ल्याउनु हुने जनताको आश रहेको छ। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस भिडियो बारे हजुरको के प्रतिक्रिया रहेको छ भने तल कमेन्टमा लेख्न नबिर्सनु होला र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन पनि थिच्नु होला। हस्त नमस्ते, हामी अर्को भिडियोमा फेरि भेटौँला।